नमस्कार सबैजनालाई, सर्वप्रथम त नयाँ वर्ष 2074 सालको सबैजनालाई एकदमै शुभकामना। अहिले नै सबैजना यहाँ भेट भएको छ। आज प्रेसलाई मात्रै यो फिल्म देखाउनु पाउँदा एकदम खुसी लागिरहेको छ, किनभने अर्कै माहौल देखिरहेको छ। मेरो पहिलोचोटि हो यो, न त कि प्रिमियर हुन्थ्यो कि प्रिमियर हुँदैन थियो, तर यो अर्कै माहौल भइरहेछ, रमाइलो लागिरहेछ, एकदमै एकदम आफ्नो जस्तो माहौल लागिरहेछ कि एकदमै। त्यसले गर्दाखेरि धन्यवाद सबैजना आइदिनु भयो। लभ लभ लभको कुरा गर्दाखेरि चाहिँ एउटा सिम्पल सरल चलचित्र ले चाहिँ फिल्म सकिँदाखेरि दर्शकको मनमा छोएर निस्कियोस् भन्ने हिसाबले चाहिँ सिम्पल बनाउने प्रयास गरेको छु। र सानो सानो कुराहरू छन् यसमा, धेरै ठुला एकदम त्यो पर्दा फाटिने गरी केही चिज पनि आउँदैन। सानो सानो कुराहरू छ, त्यो सानो सानो कुराहरूमा सायद मेरो लागि चाहिँ ठुलो इमोसनहरू छ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो सबैलाई नहुन पनि सक्छ, हुन पनि सक्छ, होइन? त्यसले गर्दाखेरि त्यो खोज्ने प्रयास गरेको छु, एउटा मायाको छुट्टै पाटोलाई देखाउने प्रयास गरेको छु। यो दौरानमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद। निर्माता दिदी शर्मिला पाण्डे दिदीलाई एकदमै धन्यवाद। हाम्रो अमृत दाजु हुनुहुन्छ प्रेजेन्टर, उहाँलाई पनि धन्यवाद। मेरो क्रु मेम्बरहरू, सिनेमाटोग्राफर नीरज कणेल लगायतहरू, दीर्घ एडिटर, म्युजिक गर्नेदेखि लिएर सबैजना, अब सबैको नाम यहाँ लिँदाखेरि कायम जाला, धन्यवाद। सानोलाई धन्यवाद। यो फिल्ममा जहिले जहिले त्यो बच्चा बच्चीहरूको कुरामा म अड्किन्थेँ, सानोलाई सोध्थेँ, किनभने ऊ त्यो जेनेरेसनसँग एकदमै नजिक छ, त्यही भएर सहयोग ल्याएको थिएँ। धन्यवाद सबैजनालाई। चलचित्र कस्तो लाग्छ हेर्नुहोला, र राम्रो लाग्यो भने अवश्य पनि एकचोटि आफ्नो तर्फबाट हुन सक्ने सहयोग गरिदिनु होला। धन्यवाद। हेलो एभ्रिवान, नमस्ते। फर्स्ट अफ अल सबैजना थ्याङ्क यू भेरी मच आइदिनु भयो, होइन? हिजोसम्म सबैजनाले कतिको डर लागिरहेको छ भनेर सोध्नु भएको थियो। मैले चाहिँ मलाई त्यस्तो म त्यस्तो प्रेसर लिँदिनँ, डर लागेको छैन मलाई भनेर थियो। आएपछि मलाई एकदमै धेरै डर लागिरहेको छ, होइन? एकदम कामिरहेको छु, थाहा छैन किन, बिकज मैले फिल्म पनि हेरेको छैन। दिपेन्दाहरू चाहिँ फिल्म हेरिसक्नुभयो, मैले चाहिँ अनफर्चुनेटली बाहिर भएको फिल्म हेर्न पाएको छुइनँ। जति सुटिङमा डबिङमा जति हो त्यति नै फिल्म हेरेको छु। सो आइएम भेरी नर्भस आज चाहिँ। लेट्स होप राम्रै हुन्छ होला मुभी। एन्ड मुभीको कुरा गर्नुपर्दाखेरि चाहिँ एज फार एज आई नो एकदम सिम्पल मुभी हो, होइन? अब स्क्रिनमा चाहिँ कस्तो भएको छ मैले हेर्न पाएको छुइनँ। एन्ड आई लाइक टु थ्याङ्क माई डिरेक्टर, माई प्रड्युसर फर एभ्रिथिङ, होइन? जति मलाई फिल्ममा हेल्प गर्नुभयो त्यसको लागि थ्याङ्क यू भेरी मच। अनि यहाँहरूलाई चाहिँ एकदमै एकदम एकदमै धेरै धन्यवाद। लाइक 3 हप्ता जति भइसक्यो हामी सँगसँगै हिँड्नु भएको छ जहाँ पनि, होइन? त्यसको लागि थ्याङ्क यू भेरी मच। प्लस अब मुभी हेरिदिनु होला, एकदमै अनेस्ट कमेन्ट गरिदिनु, होइन? राम्रै जस्तो छ मुभी, जस्तो भए पनि राम्रो छ भनेर नभनिदिनु, राम्रो छ भने राम्रो छ भनिदिनु, एकदमै अनेस्ट कमेन्ट दिनु होला। सो इन्जोय, थ्याङ्क यू। आइदिनु भएकोमा धेरै धन्यवाद। म चाहिँ विशेष गरी दिपेन दाईलाई मलाई विश्वास गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु, अनि सम्पूर्ण टिमलाई तथा तपाईँहरूलाई पनि धेरै धन्यवाद। अब फिल्म कस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, त्यो यसको अगाडि मैले राम्रो भन्नुपर्छ सोचेर भनिदिनुहोस्। धन्यवाद। अब निर्माता शर्मिला पाण्डे दिदी, म छेउमा आऊ, सजिलो बनाइन्छु। अब आज पनि हाम्रो निम्तालाई स्वीकार दिएर आउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फिल्म बनाउने भनेको चाहिँ मेरो पहिलादेखिको ठुलो इच्छा थियो, त्यो इच्छा आज मलाई मेरो दिपेन्द्र भाइले पुरा गरिदिनु भएको छ। म आज दिपेन्द्र भाइलाई भगवान्भन्दा पनि ठुलो मानेर म उहाँलाई चाहिँ एकदम धेरै ठुलो धन्यवाद दिन चाहन्छु। र मलाई फेरि पनि दिपेन्द्र भाइले साथ दिनुभयो भने छिटै नै हामी अर्को मुभीको लागि हामी यसरी नै प्रेस मिट गर्नेछौँ। धन्यवाद। किनकि दिदी बोल्ने पेसामा हुनुहुन्न, दिदी लगानी गर्ने हो, राम्रो फिल्म बनाऊ भन्ने सोच राख्ने हो, र नेपाली फिल्म अपग्रेड हुनुपर्छ, आफ्नो पनि स्थान देखिनुपर्छ, केही गरौँ भन्ने भाव छ दिदीको। यो भाव सधैँ रहिरहोस्, नयाँ वर्षको शुभकामना। र अर्कोचोटि दिपेन्द्रजीको टाइम पक्कै मिल्छ होला। र अब फिल्म हेरौँ, फिल्म हेरिसकेपछि यहाँहरूले आफ्नो प्रतिक्रिया दिइ नै हाल्नुहुन्छ।
यहाँहरुको उपस्थितिका लागि धन्यवाद र अबका लागि